फ्लाइ अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला। ओइ मन्टु भाइ, ओइ मन्टु भाइ। साला अहिले खोइ गाडी गर्ने। यहाँ त लाग्यो त। ओइ बंद कर बनाइए अपना माहौल बनाइए। यहाँ पर कोई मुश्किल नहीं, 10 कच्चा छोड़कर 2 में मान लीजिए कि प्रशासन है कि नहीं, तो हम लोग को उसमें कोई जरूरी नहीं है लड़ना। हम लोग एक जगह के हैं। लोगों ने पत्थर उठाया पहले, हमने ना हम समझ रहे तुम्हारा जरूर पता है। सब लोग थोड़ी पहले सब देखा है, आप भी देखा, सब इतिहास पढ़ेंगे तो मालूम चलेगा। जब इतिहास पढ़ेंगे तो मालूम चलेगा। हटाउँछु भनेर हुँदैन। यहाँ हुँदैन, अलिक पछाडि। कोठोरी स्थित सीता गुफा नजिकै रहेको सीमा स्तम्भ उखालेर फालेको अवस्थामा फेला परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मभूमि अयोध्या ठोरीमा पर्ने उद्घोष गरेसँगै सीता गुफाका एक क्षेत्रमा एकाएक चर्चामा आएका थियो। प्रसिद्ध धार्मिक स्थल सीता गुफादेखि दक्षिणतर्फ सोमेश्वर पहाडमा रहेको 436 नम्बरको सीमा स्तम्भ उखालेर फालिएको अवस्थामा फेला परेको सशस्त्र प्रहरी बोर्ड आउटपोस्ट ठोरीका प्रहरी निरीक्षक दीपक दाहालले जनाएका थिए। प्रहरी निरीक्षक दाहालले भने ठोरीवासीले शनिबार बिहान सीता गुफा क्षेत्रमा पूजापाठ गरेका थिए। अमृत धाराबाट जल भरेर स्थानीयले कैलाश यात्रा समेत गरेका थिए। शनिबार मध्याह्न 12 बजेसम्म सीमा स्तम्भ सुरक्षित नै थियो। भारतीय सीमा सुरक्षा बल एसएसबी का इन्स्पेक्टर समेत सो क्षेत्रमा खटिएका थिए।
पूजापाठ सकिएपछि सबैजना आफ्नो घर गइसकेपछि मात्रै दुवैतर्फका सुरक्षाकर्मी क्याम्पमा फर्केका थियो। तर शनिबार अपराह्न एकाएक सीमा स्तम्भ उखालेर फालेको अवस्थामा पायौं। ठोरी गाउँपालिका अध्यक्ष पदमलाल श्रेष्ठले बिहान पाठपूजा हुँदासम्म नेपाल भारत सीमामा अवस्थित सीमा स्तम्भ देखिएको तर अपराह्न एकाएक नदेखिएको बताएका छन्। अध्यक्ष श्रेष्ठले भने हामी बिहानैदेखि पूजापाठमा व्यस्त थियौं। सो समयमा सीमा स्तम्भ सुरक्षित रूपमा नै देखेका थियौं। पूजापाठ सकेर सबैजना फर्किएपछि सीमा स्तम्भ नरहेको खबर पाए। प्रहरी निरीक्षक दाहालले भने सीमा स्तम्भ पनि गहिरो गरी गाडिएको रहेनछ। करिब 1 हात बराबर गहिरो बनाएर गाडिएको रहेछ। सीमा स्तम्भ रहेको स्थानभन्दा केही मिटर टाढा सीमा स्तम्भ फेला पारेका छौं। सीमा स्तम्भ उखलिएको बारे माथिल्लो निकायमा जानकारी गराइसकेका छौं। भारततर्फका एसएसबी बल र हाम्रो टोलीले उखलेर फालिएको अवस्थामा फेला पारेको सीमा स्तम्भको सुरक्षा गरिरहेका छौं। सीमा स्तम्भ कसले र किन उखालेर फाल्यो भन्ने विषयमा केही खुल्न नसकेको र यसबारे थप अनुसन्धान भइरहेको दाहालले बताए। प्रधानमन्त्री ओलीले भगवान रामको जन्म ठोरीमा भएको अभिव्यक्ति आएसँगै सो क्षेत्रमा मानिसहरूको चहल पहल बढ्दै गएको छ। शनिबार गाउँपालिकाले कैलाश यात्रा आयोजना गर्दै भव्य पूर्व अर्चना गरेका थियो। सीमा स्तम्भ एकाएक उखालेपछि ठोरीका बासिन्दाले भने यसलाई षड्यन्त्रको रूपमा लिएका छन्। ठोरीका स्थानीय समेत रहेका जिल्ला समन्वयन समिति पर्साका उपप्रमुख ठाकुर नेउपानेले सीमा स्तम्भ विवाद खडा गरेर अहिलेको माहौललाई अन्त मोड्न खोजिएको हुन सक्ने बताएका छन्। उनले भने समेश्वर पहाडको टुप्पोमा चट्टानको बीचमा सो स्तम्भ थियो। चट्टान भएको कारण त्यति राम्रोसँग सीमा स्तम्भ गाडिएको जस्तो देखिँदैन थियो। सो सीमा स्तम्भ हल्लाउँदा समेत हल्लिने अवस्थामा थियो। सहजै उखेल्न सक्ने अवस्थाको फाइदा उठाएरै यो काम भएको हुन सक्छ। वर्षौंदेखि यस्तै अवस्थामा रहेको सीमा स्तम्भ एकाएक उखेल्नु सुनियोजित हो भन्ने मलाई लाग्छ। भगवान राम जन्मेको भनेको अयोध्या भूमि ठोरी बारे खोज तथा अनुसन्धान हुनुपर्ने चौतर्फी दबाव भइरहेको समयमा सो कामलाई प्रभावित पार्ने तत्त्वहरूले यो काम गरेको हुन सक्ने उनको भनाइ छ। गाउँपालिकाका अध्यक्ष पदमलाल श्रेष्ठले अयोध्या भूमिको रूपमा एकाएक चुलिएको चर्चालाई मत्थर पार्न सीमा स्तम्भ उखालेर काम भएको हुन सक्ने बताए। भगवान रामको जन्मभूमि अयोध्या ठोरी नै भएको प्रधानमन्त्रीको अभिव्यक्ति आउनु र त्यसका प्रशस्त आधारहरू ठोरीमै हुनु अनुसन्धानको विषय भइरहेको समयमा यसलाई अन्तैतिर ध्यान मोड्न सुनियोजित तरिकाले सीमा स्तम्भ उखालेको हुन सक्ने स्थानीय युवा नेता प्रकाश खनाल बताउँछन्। उनी भन्छन् अयोध्याबारे खोज र अनुसन्धान हुनुपर्ने आवाज चौतर्फी रूपमा उठिरहेको समयमा सीमा स्तम्भ विषयलाई लिएर विवाद खडा गरी सीता गुफा क्षेत्रमा आवत जावतमा समेत रोक लगाउने ढङ्गले यो काम भएको हुन सक्छ। अयोध्या भूमिबारे थुप्रै प्रमाणहरू भेटिन थालेपछि भारतीय पक्षले अतालिएर सीमा स्तम्भ उखालेर विवाद सिर्जना गर्न खोजेको ठोरीका नागरिक समाजका अगुवा सन्तोष श्रेष्ठले बताए। वर्षौंदेखि त्यही अवस्थामा सीमा स्तम्भ रहन सक्छ तर एकाएक अयोध्या भूमिको रूपमा ठोरी चर्चामा आएपछि सीमा स्तम्भ उखेलिनु सुनियोजित नै हुन सक्छ। श्रेष्ठले भने सीमा स्तम्भ विवाद खडा गरेर खोज तथा अनुसन्धानलाई प्रभावित पार्न खोजेको हुन सक्छ। र यहाँ देख्न सक्छौं हामी उनीहरूले छाप्रो हाल्नको लागि गाडिएको यो खामो हो। हजुरहरूले प्रष्टसँग देख्न सक्नुहुन्छ यो अहिले भर्खर हालेको हो। अहिले चाहिँ यहाँ विवादको माहौल भइसकेको छ।
हामी यहाँ खन्ने हो यहाँ हुँदैन अलि पछाडि अहिले चाहिँ यहाँ यिनीहरूले छाप्रो हाल्नलाई खन्न खोज्दाखेरि चाहिँ हामी नेपालीहरूबाट चाहिँ विरोध जनाएका छौँ। खाल्टो खनिरहेको अवस्था छ अहिले चाहिँ। बन्दर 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 हाम्रो नेपाली साथीहरू चाहिँ धेरै आवेशमा आइसक्नु भएको अवस्था छ अहिले। सबैको हातमा ढुङ्गा मुढा लिएर झडप हुने अवस्थामा आइसकेको छ अहिले। हाम्रो नेपाली साथीहरू थोरै भए पनि हामी वीर गोर्खालीहरू हौ। यिनीहरूको भारतीय सेनाहरूको दादागिरी, भारतीय